हेलो साथीहरु, तपाईहरुले आफ्नो फोटोलाई कार्टुन जस्तै बनाउन चाहनुहुन्छ भने भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। यो एप्लिकेसनबाट तपाईहरुले एक क्लिकमै कार्टुन जस्तै बनाउन सक्नुहुन्छ। म यहाँ दिनेछु यस्तै तरिकाले तपाईहरुले बनाउन सक्नुहुन्छ सजिलैसँग। नमस्कार, माय नेम इज दिपेन्द्र बोरा। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट दिपेन्द्र युट्युब च्यानलमा स्वागत छ। हेलो साथीहरु, तपाईहरुले आजसम्म सब्स्क्राइब गर्नुभएको छ भने स्मार्ट दिपेन्द्र युट्युब च्यानललाई फ्रीमा सब्स्क्राइब गर्नुहोला, किनकि यस्तै टेक्नोलोजी भिडियो तपाईहरुले फ्रीमा नेपालीमा हेर्न सक्नुहुन्छ। जाम त मोबाइल स्क्रिन टिच न्यूज, कंप्यूटर ट्रिप्स, मोबाइल ट्रिप्स, अनबॉक्सिंग, लेटेस्ट न्यूज, ट्रैवलिंग, ब्लॉगिंग, फोटोग्राफी, भिडियोग्राफी, वाच, लर्न, इन्जॉय। सो साथीहरु, म मोबाइल स्क्रिनमा आइसकेको छु। एप्लिकेसन अन्त्यमा भन्नेछु, प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। मैले ओपन गरेँ। ओपन गरिसके यस्तो इन्टरफेस खोल्छ। कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि हेर्नु त पेड प्रो भर्जन हो। तपाईहरु 3 डे ट्रायल भनेपछि यो नगर्नु होला। इन्टु चिन्ह माथि दिएछ, इन्टु चिन्हमा क्लिक गर्नु होला। इन्टु चिन्हमा क्लिक गरेपछि सबै अलाउड गर्नु होला। तपाईहरुले फोटो चुज गर्नु होला। फोटो चुज गर्न यहाँबाट चुज गर्न पनि सक्नुहुन्छ। ग्यालरी गएर ग्यालरीबाट पनि चुज गर्न सक्नुहुन्छ। जुन फोटोलाई तपाईहरुले फोटोबाट कार्टुन फोटो जस्तै बनाउन चाहनुहुन्छ त्यो फोटोलाई सिलेक्ट गर्नु होला। मैले चुज गरेँ। चुज गरिसकेपछि एड आउँछ, माथि एडलाई हटाउनु होला। त्यसपछि साइज मिलाउन कति साइज चाहिन्छ त्यो तपाईहरुले साइजहरु राख्नु होला। राखिसकेपछि ओके चिन्हमा क्लिक गर्नु होला। त्यसपछि हेर्नु त तपाईहरुको टोन एफ प्रो भनेछ पैसा, यो पैसा धेरै छ, यो पैसा नगर्नु होला। 3 डे फ्री ट्रायल भनेपछि केही पनि नगर्नु होला। माथि इन्टु चिन्हमा क्लिक गर्नु होला। एड आउँछ, त्यो एड हेर्नु पर्ने हुन्छ। 5 सेकेन्डको आउँछ। अनि इन्टु चिन्हमा क्लिक गर्नु होला। इन्टु चिन्हमा क्लिक गरिसकेपछि अटोमेटिक तपाईको कार्टुन बनिसक्यो। तपाईले कुनै एडिट पनि गर्न पर्दैन, केही पनि गर्न पर्दैन। कलर पनि चुज गर्न सक्नुहुन्छ। तपाईले ब्याकग्राउन्ड कलर पनि चुज गर्न सक्नुहुन्छ। जुन कलर मन पर्छ त्यो कलरहरु चुज गर्न सक्नुहुन्छ। ओकेमा मैले क्लिक गरेँ। यस साइजहरु पनि फोटोको मिलाउन सक्नुहुन्छ यसरी नै। जस्तै तपाईको यो फोटोलाई कार्टुन फोटोमा ठ्याक्कै मिलाउनको लागि माथि तपाईहरुले इरेजरमा जानु होला। इरेजरमा गइसकेपछि ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसकेपछि बढाउन सक्नुहुन्छ। तपाईहरु आफ्नो कपडाको भागलाई सब रिमुभ गर्नु होला, ठ्याक्कै राख्नु होला। यसरी मैले कट गरिसकेपछि हेर्नु त अब कट भइसकेछ। नचाहिने भागहरु तपाईले यसरी कट गर्न सक्नुहुन्छ। कट भइसकेपछि अप्लाईमा क्लिक गर्नु होला। अप्लाईमा क्लिक गरिसकेपछि यसमा तपाईले साइज समातेर अनि साइज बढाउनु होला, घटी बढी बनाउनु होला। कति चाहिन्छ त्यो आफूले विस्तार राख्नु होला। नाटेर मैले अलि सानो बनाएँ। हेर्नु त भइसकेछ। तपाईहरु कलर ब्याकग्राउन्ड कलर पनि चुज गर्न सक्नुहुन्छ। लेडिजमा पनि राख्न सक्नुहुन्छ। त्यसपछि यसमा तपाईले यस्तो मेन भनेको यसमा एकदम राम्रो लाग्यो मलाई। यस सिलेक्ट कलर पनि चुज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड कलरहरु व्हाइट राख्न सक्नुहुन्छ कि हेर्नु फेस तलमाथि पनि तपाईले गर्न सक्नुहुन्छ। यो ठिक छ। ब्याकग्राउन्ड कलर यसरी नै राख्न सक्नुहुन्छ। किन मेरो यस्तो आयो भनेपछि तपाईहरुले फेरि जानु होला, इरेजरमा जानु होला। इरेजरमा गइसकेपछि सबै ब्याक आउनु होला। ब्याक गरिसकेपछि अप्लाईमा क्लिक गर्नु होला। गरिसकेपछि हेर्नु त फुल देखाछ, अहिले राम्रो देखिएछ। यो तपाई डायमन्ड देखाछ त्यो चाहिँ किन्न पर्ने हुन्छ, त्यो युज नगर्नु होला। किनेर युज गर्नुपर्ने हुन्छ। जुन यो फ्री छ यो फ्रीहरु तपाईले युज गर्नु होला। यो डायमन्ड देखाछ, डायमन्ड युज नगर्नु। जुनमा डायमन्ड छ त्यो तपाईहरु किन्न पर्ने हुन्छ, फ्री युज गर्नु होला। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड कलर पनि धेरै छ, धेरै चुज गर्नु। जुन मन पर्छ त्यही चुज गरेर राख्नु होला। यसमा सेम छ। एकदम राम्रो एप्लिकेसन चाहिँ हेर्नु त अटोमेटिक ब्याकग्राउन्ड कलर रिमुभ भइहाल्छ। कुनै तपाईहरुले एडिट गर्नु पनि पर्दैन त। यसरी नै तपाई साइजहरु मिलाउन सक्नुहुन्छ। फाइनली सबै एडिट गरिसकेपछि अप्लाईमा क्लिक गर्नु होला सेभ गर्नको लागि। तपाईहरुले मिनी इमेज पनि राख्न सक्नुहुन्छ। मैले अफ गरे। सेभमा क्लिक गर्नु होला। तपाईको ग्यालरीहरुमा सेभ भइहाल्छ। डाइरेक्ट इन्स्टाग्राम, फेसबुक, अदर तपाईको सोशल मिडियाहरुमा नि शेयर गर्न सक्नुहुन्छ। एप्लिकेसन डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसके सर्चमा क्लिक गर्नु होला। सर्चमा क्लिक गरिसके टोन एप भनेर तपाईहरुले सर्च गर्नु होला। टोन एप सर्च गर्दै बित्तिकै 10 मिलियन जनाले युज गरेको छन्। एकदम राम्रो बेस्ट एप्लिकेसन छ। सो साथीहरु, तपाईहरुले भिडियो कस्तो लाग्यो भिडियोले लाइक गर्नु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ आजसम्म सब्स्क्राइब गर्नुभएको छ भने स्मार्ट दिपेन्द्र युट्युब च्यानल फेरि सब्स्क्राइब गर्नु होला, साथै बेल घण्टीले क्लिक ताकि हामीले अपडेट गरेको यस्तै टेक्नोलोजी भिडियो तपाईहरु फ्रीमा हेर्न सक्नुहुन्छ। थ्यांक यू सो मच।